नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म हजुरहरूलाई बट्टाईको भिडियो लिएर आएको छु र यस भिडियोमा सुरुको पहिलो दिन डे 1 देखि हामीले बट्टाई चरालाई कसरी केयर गरेर हुर्काउने भनेर एउटा सानो भिडियो लिएर आएको छु। हजुरहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेरेर माया गरिदिनु होला। साथै लाइक, शेयर एन्ड सब्स्क्राइब पनि गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला है त। थ्यांक यू। आज हामीले डे 1 मा प्याकमा कार्टुनमा बट्टाई चल्लाहरू ल्याएको छौँ। यो आज एक दिनको बट्टाईको चल्ला हो। यो हाम्रो ब्रुडिङ मेसिन हो। यसमा चाहिँ हामीले अब एक दिनको चल्ला 21 दिनसम्म हामीले यहाँ राख्ने गर्छौँ। अहिले चाहिँ यहाँ हामीले तातो बनाएर राखिरहेका छौँ। यो 100 वाटको चाहिँ बल्बहरू राखेर टेम्परेचर मेन्टेन गर्नको लागि। यसको लागि चाहिँ अहिले टेम्परेचर भनेको सुरुमा पहिलो हप्तामा चाहिँ 37.2 वा 37 लगभग राख्नुपर्ने हुन्छ। यो सुरुको दिन हामीले ल्याएको कारणले गर्दाखेरि यहाँ हामीले बेसार पानी हल्का मनतातो पानी हालेर हामीले दिने गर्छौँ। किनभने यो बाहिरबाट ल्याउँदा चिसो भएर फेरि निमोनिया हुन्छ कि भनेर मनतातो पानी बेसार पानीले यिनीहरूलाई राम्रो गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी दिन सक्छौँ। अब यसलाई सधैँ दिनु पर्दैन, यो सुरुको दिनमा मात्रै। अनि यो अहिले हामीले ढुङ्गा राखिरहेको चाहिँ फेरि किन भन्दाखेरि चाहिँ यो चराको चाहिँ छातीमा पानी नभिजोस् भनेर चाहिँ गरेको। दानाहरू पनि पिसेर चाहिँ दिनुपर्छ। यो धेरै सानो भएको कारणले गर्दाखेरि यिनीहरूले खान नसक्दैन, त्यही भएर दानाहरू चाहिँ पिसेर दिने। अहिले सबै एकै ठाउँमा छ, अझै यिनीहरूलाई तातो पुगेको छैन। बिस्तारै यिनीहरूले तातो पुग्दै जान्छ। त्यहाँको ब्रुडिङमा हामीले राखेपछि ढकनहरू लगाएपछि तातो भएपछि पछि फिजिँदै जान्छ यिनीहरू। सुरुको दिनमा चाहिँ टेम्परेचर चाहिँ 36 देखि 37 राख्नुपर्छ भनी चाहिँ यसरी नै दोस्रो हप्तामा पहिलो हप्ता सकेपछि चाहिँ यसलाई चाहिँ टेम्परेचरहरू चाहिँ 35 तिर झार्ने। त्यसरी फेरि तेस्रो हप्तामा पुगेपछि फेरि बिस्तारै टेम्परेचर कन्ट्रोल गरेर हामीले 33, 31, 32 लगभग 33 सम्म राख्दा पनि हुन्छ। हाम्रो यो अहिले चाहिँ भित्रको टेम्परेचरको डिस्प्लेमा 19.8 जति देखाइरहेको छ। भर्खर बाहिरबाट ल्याएको अनि भर्खर राखेको भए चाहिँ तात्न चाहिँ पाएको छैन। बिस्तारै तात्दै गर्छ टेम्परेचर। अहिले 33 पुगेको छ। अब चाहिँ भित्र चाहिँ बिस्तारै खेल्दै जान्छन्। अब पकाउने त म देखाउँछु ल। अब चाहिँ मजाले खेलिरहेको छ जताततै। यो सब डे 1 को हो। यो चाहिँ डे 2 हो है। खासै केही डिफ्रेन्स चाहिँ हुँदैन 1 र 2 को। अब चाहिँ 1 विकको है। यो चाहिँ धेरै एक्टिभ भइसकेको छ 1 विकको। यसलाई चाहिँ हामीले अहिलेसम्म पनि त्यो पिसेर नै दिएको छौँ। अझै पनि सानो त सानै छ, तर पनि पहिला डे 1 र डे 2 को भन्दा त अलि ठुलो भइसकेको छ। अब यसमा तल चाहिँ हामीले भुस हालिदिएको छौँ तातो। टेम्परेचर चाहिँ बिस्तारै घटाउँदै लानुपर्छ। तर अहिले चाहिँ यसलाई 35 मेन्टेन गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। यसको हल्का फेदरहरू पनि आइसकेको छ, एक्टिभ पनि छ। यसलाई चाहिँ अब एक हप्ताको चल्लाहरूलाई चाहिँ हामी चाहिँ दानाहरू चाहिँ 24 आवर नै दिने हो, प्रायः सकिने साथ दिने हो। अनि पानी पनि सकिने साथ दिने। पानी र दानाहरू चाहिँ एकदम दिनुपर्छ। दाना भन्दा पनि अझै एकदम जरुरत भनेको चाहिँ पानी हो। पानी दाना बरु 1 घन्टा ढिलो भयो भने केही फरक पर्दैन। पानी भने चाहिँ ढिलो नगर्नु होइन। पानी भनेको एकदम इम्पोर्टेन्ट नै हो। अनि टेम्परेचर चाहिँ यो हामीले कसरी सेट गरेको छौँ भन्दाखेरि हामीले थर्मोस्ट्याट, यो थर्मोस्ट्याटले चाहिँ टेम्परेचर चाहिँ तपाईँहरूको डिस्प्ले गर्दछ। अनि डिस्प्ले गरेपछि एउटा चाहिँ सानो टेम्परेचर, यो चाहिँ टेम्परेचर अगाडि भित्र ब्रुडिङ भित्र राख्नुपर्छ। यो चाहिँ
यसले चाहिँ टेम्परेचर भित्रको तापक्रम कति छ भनेर चाहिँ मजाले डिस्प्ले गरिदिन्छ। अनि त्यो टेम्परेचर यदि एक्सेस भयो भने अहिले हामीले 35 मा सेट गरेछौँ, यो अहिले 33 छ, त्यही भएर भित्र बत्ती बलिरहेको छ। यो 35 भन्दा माथि गएपछि यो भित्रको बत्ती चाहिँ अटोमेटिक निप्छ। अनि फेरि 32 मा आएपछि हामीले लोवर रेन्ज पनि सेट गर्न मिल्छ, त्यो आएपछि फेरि अटोमेटिक बल्छ। हो यो सिस्टम चाहिँ छ है, यसमा चाहिँ थर्मोस्ट्याटले कन्ट्रोल गर्ने हो यो सब। दानाहरूको बारेमा यसो भन्नुपर्दाखेरि चाहिँ सुरुमा लगभग हामी 21 दिनसम्म चाहिँ हामीले चाहिँ B0 दाना नै खुवाउनुपर्छ। 2 हप्ता चाहिँ हामीले यसलाई पिनेर खुवाउँदा राम्रो होइन, सानो सानो हुन्छ। त्यसपछि चाहिँ नयाँ भने 10 दिनपछि चाहिँ 10 दिनसम्म चाहिँ पिनेर खुवाउनु भयो हुन्छ। त्यसपछि चाहिँ 21-22 दिनसम्म चाहिँ B0 नै नपिनिकन खुवाउनु होइन। अनि 21 दिनदेखि चाहिँ लगभग 30-32 दिनसम्म चाहिँ B1 खुवाउन सकिन्छ हामीले यसलाई। यो सब ब्रोइलरकै दाना हो हुन चाहिँ। अब यसको आफ्नै दाना चाहिँ अहिले खासै एभाइलेबल पनि छैन। नयाँ भने चाहिँ यसको आयो भने त पछि झनै राम्रो भयो, नत्र भने अहिले चाहिँ B1 को चाहिँ खुवाउँदा पनि हुन्छ 21 देखि 30-32 दिनसम्म। त्यसपछि चाहिँ L3 नै हो है फेरि खुवाउने। अन्डाको लागि चाहिँ L3 नै एकदम बेस्ट हो, त्यो अन्तिमसम्म। अब यो बाचुन्जेललाई भनौँ न, अब बाचुन्जेल अब हामीले राख्दासम्म चाहिँ यो चाहिँ L3 नै खुवाउने हो पछि चाहिँ। अहिले चाहिँ यो चरा चाहिँ 2 weeks पुगेको छ। बट्टाइलाई चाहिँ खासै भिटामिनहरू चाहिँ दिन चाहिँ पर्दैन, तर पनि हामीले चाहिँ ग्रोभिट सी भन्ने चाहिँ भिटामिन दिएको छौँ यो। अनि इनरोल भिक भन्ने पनि यो पनि एउटा एन्टिबायोटिक हो। कहिलेकाहीँ चाहिँ यसो बिरामीहरू भयो भने चाहिँ दिने कि भनेर चाहिँ ल्याएर राखेको। तर खासै केही समस्या छ भने चाहिँ केही पनि नदिनु होला है, पछि चाहिँ दिने भने छुट्टै कुरो, अहिले चाहिँ केही पनि नदिनु होला है। यो चाहिँ हामीले सफा गरेको अहिले। यो चाहिँ कस्तो हुन्छ भने भुसहरू त्यहाँ राखेको छ, दाना पनि त्यहीँ राखेको छ, सबै एकै ठाउँ हुँदाखेरि चाहिँ पानीहरू दाना पानीहरू मिसिने गरेर एकदम पानीहरू चाहिँ फोरो भइरहन्छ। फोरो भएपछि पानी नसकिँदा पनि चेन्ज गरिदिनु है, किनभने त्यो फोरोले चाहिँ पछि बिरामी हुनसक्छ होइन, मर्ने सम्भावना पनि हुनसक्छ। त्यही भएर चाहिँ जति सक्नुहुन्छ सफा पानी हो, यस्तो सफा पानी सफा गरेर। अनि यो बट्टाइको भाँडा हो, यो सानो भाँडा हो, यहाँ क्यामेरामा चाहिँ अलिक ठुलो देख्यो, सानो भाँडा हो। यसमा चाहिँ राखेर गिटीहरू पनि साइडमा राखेर उसको छाती नभिज्ने गरी, पानी पिउँदाखेरि छाती नभिज्ने गरी नै राख्नुपर्छ, नत्र भने फेरि बिरामी भएर मरिहाल्छ। यिनीहरूलाई चिसो चाहिँ एकदम चाँडै समाउँछ र चिसोबाट बचाउन एकदम जरुरत हुन्छ। त्यही भएर नै यिनीहरूलाई एकदम तातो धेरै टेम्परेचर गरेर गर्ने कुरो हुन्छ होइन, राख्नुपर्ने हुन्छ हो। यो चाहिँ अब यसरी नै यो गिटीहरू हामीले राखेको हुन्छौँ, सफा गर्दै राख्नुपर्ने हुन्छ। यो चाहिँ एकदम यिनीहरूलाई सफा पानीहरूमा हल्का भिटामिन पछि दिँदा पनि हुन्छ, तर भिटामिन खासै दिन जरुरत पनि पर्दैन अहिलेसम्म है। यो चाहिँ हामीले अलि यहाँ ब्रोडिङमा चाहिँ किन यो जाली राख्यो भन्दाखेरि यिनीहरू एकदम उड्ने भइसकेको छ क्या अहिले। खोल्न साथ उड्छ, अनि उड्दाखेरि बाहिरहरू निक्लिने गर्दाखेरि चाहिँ यसरी हामीले चाहिँ यो जाली राख्दाखेरि चाहिँ कतै पनि नउडोस् है भनेर चाहिँ हो राखेको चाहिँ। यो 3 weeksको बट्टाइ हो। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ 2 weeksमा अनि 3 weeksमा चाहिँ यसको खुट्टामा चाहिँ सुली लाग्ने भएको कारणले गर्दाखेरि त्यो एकदम सफा गरिदिनु पर्ने हुन्छ, नत्र भने पछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुली टाँसिएर त्यहाँबाट ब्लिडिङ हुने, अनि खुट्टा कुहिने, एकदम खुट्टा एकदम मसिनो हुने गर्दाखेरि चाहिँ बट्टाइलाई धेरै असर गर्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ हामीले चाहिँ चेक गरेर सफा गरेर चाहिँ राखिदिनु पर्ने हुन्छ। हामीले चाहिँ 2 हप्तामा अनि त्यसपछि चाहिँ हप्तामा गरेको थियौँ हो। यसरी यहाँ चाहिँ सुली यसको अहिले छैन, अरूहरूमा चाहिँ यसरी सुली चाहिँ चेक गर्नुपर्ने हुन्छ। दाना राख्ने ठाउँ यसै हामीले दानाहरू राख्छौँ यसरी। अनि यसको मुनि चाहिँ यहाँ चाहिँ तलबाट अन्डा हालेको, यो हामीले निकै दाना राख्ने ठाउँ चाहिँ निकाल्न पनि मिल्छ राख्न। अनि सुली आउने ठाउँ चाहिँ हाम्रो यो चाहिँ पऱ्यो, सुली आउने ठाउँ यो प्लाइबोर्डमा। अनि
अनि चरा राख्न चाहिँ हामीले यहाँ एउटा ढोका छ भने यहाँबाट एउटा ढोका छ भने अर्को चाहिँ यताको साइडमा छ। यो सबैमा यो आधुनिक खोर भन्छन्। अब यो हामीले आफ्नै तरिकाले डिजाइन गर्न भ्या हो यो। अब यस आधुनिक छ, आधुनिकै छ। यस्तो बट्टाहरूलाई डिस्टर्ब नगर्ने गरी नै गरिरहेको छौँ। अब यसको हामीले पानी खाने ठाउँ पनि छ है यहाँ चाहिँ। त्यसको पानी खाने चाहिँ हामीले उता साइडमा गराएको छौँ, जुन कि त्यो गर्दाखेरि चाहिँ हामीले बाहिरदेखि नै पानी दिन मिलोस् भनेर पानी खाने ठाउँ चाहिँ यतातिर बनाएको छ। यहाँ चाहिँ अझै उयसहरू त्यो ट्यापहरू लगाउनु बाँकी छ, ट्यापहरू लगाउनु बाँकी छ। हो यहाँ चाहिँ त्यसरी यहाँ 4 खाना छ यहाँ। हो यहाँ भयो यसरी नै बनाएको छ। अहिले यो हाम्रो चाहिँ टेम्पोरेरीको लागि चाहिँ हामीले यो खोर फेरि हामीले कसरी बनाएको छौँ भनेर भन्दाखेरि तपाईँहरूले चाहिँ यो हामीले नट बोल्ट सिस्टमले बनाएको छ अघि। अनि यहाँ पनि हाम्रो नट बोल्ट छ, नट बोल्ट छ, यहाँ नटहरू छ। यसरी नटहरू बनाउँदा के हुन्छ भन्दाखेरि पछि हामीले चाहेको खण्डमा चाहिँ यहाँबाट जहाँबाट पनि यसलाई फुकाएर कुनै अर्को ठाउँमा चाहिँ लान सकिन्छ भनेर यसरी गरेको। अब तपाईँहरूले फिक्स्ड ठाउँ नै छ भने चाहिँ खासै यो गर्न जरुरत चाहिँ छैन। यो तपाईँहरूले आफ्नो तरिकाले पनि डिजाइन दिन सक्नुहुन्छ। अब चाहिँ यो 21 दिन भएको 21-22 दिनमा हामीले चाहिँ अब यो ब्रुडिङबाट चाहिँ यो खोरमा राख्दैछौँ। दाना चाहिँ हामीले अब यो 1 महिना लगभग भयो। अनि त्यही भएर चाहिँ अब L3 एकैचोटि दिँदा खाना त खान्छ प्रायःले, कोही चाहिँ अलिक खाना पनि गाह्रो मान्ने कारणले गर्दाखेरि B1 र L3 लाई हामीले चाहिँ मिक्स गरेर चाहिँ दिएको छौँ। 1 हप्ता जति चाहिँ हामीले यो दिन्छौँ। अनि त्यसपछि चाहिँ L3 35 दिन पुगेपछि चाहिँ नत्र 32 देखि माथि पुगेपछि चाहिँ हामी L3 खुवाउने हो। आज चाहिँ 37 डेजमा चाहिँ अन्डा पारेको छ। अलि सानो चाहिँ छ, पहिलोपल्ट भएर पनि होला, तर एकदम सानो पनि छैन, ठिक्कको छ। यस पहिलो अन्डा चाहिँ 37 डेजमा पार्यो। क्वाइलले चाहिँ खास पार्ने अन्डा भनेको चाहिँ लगभग 1.5 महिना 45 दिनपछि हो खास है। तर राम्रो खानपिन मिल्यो भने चाहिँ यसले 36-37 डेजबाट चाहिँ प्राइस सुरु गर्छ। अब बिस्तारै यसले चाहिँ अन्डाहरू चाहिँ बढाउँदै पनि लगिरहेको छ। अनि अन्डा चाहिँ गिलो नपारोस् भनेर हामीले चाहिँ पानीमा चाहिँ क्याल्सियम मिसाएर चाहिँ दिने गरेको छौँ। अनि अगाडि चाहिँ L3 दाना दिएको हो। अब यसले बिस्तारै दिनदिनै इन्क्रिज गर्दै गइरहेको छ। अहिले चाहिँ राम्रो पारिरहेको छ अन्डाहरू पनि। दिनमा चाहिँ अहिले त्यस्तै 40 देखि 50 वटा चाहिँ पारिरहेको छ।
क्याल्सियम चाहिँ कसरी दिनुपर्छ भन्दाखेरि चाहिँ त्यो 15 ml देखि 20 ml सम्म त्यो 2 लिटर पानीमा हालेर दिँदा हुन्छ। यो क्याल्सियम पनि खासै दिन चाहिँ त्यस्तो जरुरत पनि हुँदैन, तर यदि लड्यो भने भाले एक आपसमा लड्यो भने, ठुग्यो, कोही घाइते बनाउने स्थिति आयो भने, वा गिलो अन्डा पार्यो भने, यस्तो अवस्थामा चाहिँ क्याल्सियम दिनुभयो भने चाहिँ तपाईँको अन्डा चाहिँ राम्रो निक्लिन्छ। मर्निङको टाइममा चाहिँ यिनीहरू अलिक बेसी नै कराउँछन्, त्यही भएर चाहिँ हामी चाहिँ राति पनि यदि धेरै करायो भने चाहिँ राति पनि बत्ती बन्द गर्छ, नत्र एकदम डिस्टर्ब गर्छ। ल अहिले यसरी चाहिँ अन्डा आइरहेको छ, पारिरहेको छ। यिनीहरूले आफैले लात्ताले हान्दै अलिक स्लो भएको कारणले गर्दा अन्डाहरू चाहिँ सरर बाहिर निक्लिन्छ। अनि यो टिप्न चाहिँ दिनमा एकचोटि मात्रै टिप्ने गर्छौँ हामी, एकैचोटि बेलुका टिप्छौँ। किनभने अरू बेला टिप्दाखेरि यिनीहरूलाई डिस्टर्ब हुने गर्दाखेरि चाहिँ अन्डामा चाहिँ अलिक कमी आउने हुनाले चाहिँ यसलाई एकचोटि मात्रै टिप्दाखेरि राम्रो। खासै यिनीहरूले शान्त मन पराउने हुनाले चाहिँ यिनीहरूलाई धेरै डिस्टर्ब चाहिँ गर्न हुँदैन। यसरी चाहिँ हामीले अन्डा कलेक्ट गरेर चाहिँ यो एउटा सानो भाँडामा राखिरहेको छौँ। अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ हैन, अब तपाईहरुलाई राम्रो लाग्यो भने लाइक कमेन्टहरु गरिदिनु, अनि केही जिज्ञासा छ भने चाहिँ कमेन्ट बक्समा तपाईहरुले आफ्नो अमूल्य शब्दहरु राखिदिनु होला। हामी सकेको सहयोग गर्न तयार छौं। केही हामीले नजानेको कुरा पनि हुन सक्छ, हामीले भन्दाखेरि केही गलत पनि भने हुन सक्छौं, त्यसमा चाहिँ सच्चाइ दिन हुन पनि अनुरोध गर्दछौं। धन्यवाद।